नमस्ते साथीहरु फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु म सुरज अनि मनिता आशा गर्दछौ यहाँहरु सबै सन्चै आरामै हुनुहुन्छ होला हामी पनि सन्चै आरामै छौ र आजको भिडियोमा चाहिँ एउटा बिग अनाउन्समेन्ट र बिग रिवील छ त्यो चाहिँ के हो भन्दाखेरि हामी छिट्टै आमा बुवा बन्दै छौ सो हाम्रो जेन्डर रिवील चाहिँ युनिक तरिकाले भएको छ हैन त्यो भिडियो चाहिँ अब तपाईले हेर्नु होला है त आशा गर्दछु यो भिडियोलाई पनि तपाईहरुले अघिल्लो भिडियोहरु जस्तै माया गर्दिनु हुनेछ र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया पनि गरिदिनु हुनेछ सब्स्क्राइब पनि गरिदिनु होला त्यसको लागि चाहिँ छेउमै रहेको बेल आइकनलाई पनि थिच्न नबिर्सिनु होला है त अब भिडियो हेर्नतिर लागौ है त ल साथीहरु हाम्रो युनिक तरिकाको चाहिँ जेन्डर रिवील हुँदैछ हैन यहाँ चाहिँ हाम्रो चाहिँ हुनेवाला चाहिँ मम्मी आमाले चाहिँ या भात खाइराखी छिन् हैन अनि उलाई यस्तो सकसक भयो कि साथीहरु हैन त्यो अब रिजल्ट आइसक्या छ अनि मेसेज टेक्स्ट गरेछ के त्यो ल्याबबाट हैन अनि उलाई हेर्नै पर्यो मैले सबै अकाउन्ट सकाउन्ट क्रिएट गरेर सबै गरेर चाहिँ राख्या छु हैन अब उलाई अघि सोधिरा त्यहाँहरु चाहिँ मोबाइलले घोप्टाएर राखे छु मैले हैन त्यहाँ सोधे त तँलाई जेन्डर मेल अर फिमेल चाहिन्छ के जान्न मन छ भनेर दुईटा अप्सन थियो साथीहरु हेर्नुस है यस भनेको थियो अर्को आई डोन्ट वान्ट भनेको थियो हैन उसले त्यति देखिसकेपछि मलाई चाहियो कि चाहियो भन्छ यस्तो अब युनिक जेन्डर रिभिल हुने भयो तपाईँहरूलाई पो म सबै साथी देखाउँछु हैन तपाईँहरूलाई पनि म स्क्रिनमा देखाउँछु हैन मोबाइलमा यहाँ अलरेडी चाहिँ च्याट भर्चुअल च्याट हुँदो रहेछ त्यसमा चाहिँ उसले भनेको थियो म तपाईँ अब खोल्छु है त अब उसले पहिला देखेछ होला यहाँ लक छ हैन र साथीहरु मैले किन हेर्नु पहिला एक्साइटेड हेर रे एक्साइटेड जे युनिक जेन्डर रिभिल भएर त अब यहाँ साथीहरूले पासवर्ड चाहिँ अब देखेन देख्नुहुन्छ के फरक भयो त अब पासवर्ड यो मोबाइल पाएर पो पासवर्ड देख्यो मोबाइल पाएँ कसको भनेको मिल्छ है दा साथीहरूलाई देखाइदेऊ त ओ माई गॉड ल साथी तपाईँले देख्नुहुन्छ म रातो भएको छ त होइन साथीहरू म रातो भएको छैन है ओ माई मेरो हातै कामिरा के त्यस्तो हेर त कता खोइ जुम गरौँ त ल हेर साथ देख्नु भयो है म तपाईँलाई पुरै कन्भर्सेसन देखाउँछु हात किन हात काम्यो है ल रे साथीहरू म तपाईँलाई यो भयो होइन कङ्ग्रेचुलेसन फिमेल भन्यो होइन माइ गॉड अब यहाँ कन्भर्सेसन के छ म तपाईँलाई हेर्छु है यस्तो थियो होइन अनि टेस्ट गर्ने के भन्ने आएको थियो होइन अहिले रेस स्टार्ट भने मैले गरेँ भने अब यहाँनिर क्वेसन गरेको छ हेर है हेर्नुहोस् है साथीहरू सरी आई क्यान टेल इफ यु आर ह्याभिङ अ मेल अर फिमेल वुड यु लाइक टु नो भनेर थियो होइन अनि यहाँले दुईवटा अप्सन थियो क्या यस टेल मी भन्ने थियो एउटा होइन अर्को चाहिँ नो आई डोन्ट वान्ट टु भन्ने थियो होइन उसले चाहिँ आई डोन्ट वा म अहिले नगरौँ पछि गरौँला नि त भनेर भनेको होइन अहिले चाहियो कि चाहियो अरे क्या अनि मैले यस टेल मी भनिदिएको रिजल्ट यो आयो सरी एनिवाइज हामीलाई चाहिँ के थियो भन्दाखेरि अब छोरा भयो नि छोरी भयो नि केही भन्नाले समस्या थिएन त्यस्तो केही थिएन राम्रोसँग भइदियोस् हेल्दी भइदियोस् भन्ने चाहना थियो तर पनि अलिकति सरप्राइज के जस्तो हुन्छ नि त त्यो गरौँला नि त जेन्डर रिभ्यु भनेर क आमामा आज टेक्स्ट आएको त्यो ल्याबबाट होइन उसलाई त्यो टेक्स्ट आउने बित्तिकै हेर्न पऱ्यो लग क्रिएट गर्नु पऱ्यो एकाउन्ट मैले क्रिएट गरिदिएर अनि त्यसपछि त्यो पनि चाहियो अरे क्या
आफूले पेटमा बोकिरहेछ आफ्नो आफूले के बोकिरहेको छु अनि बोक्न त मैले कहाँ भनेको छ त मैले पेटमा बोकेको छु भनेर फेरि वेट गर्न नसकिँदो रहेछ कि नआउँदै पर्दो छ डक्टरले हामीलाई 3 चोटिसम्म स्क्यान गर्न जाँदाखेरि सोध्यायो नि त हामीलाई के अरे के गर्न गएको अरे एक्सरे गर्दाखेरि 3 चोटिसम्म तिमीहरूलाई जेन्डर चाहन्छौ जेन्डर जान्न चाहन्छौ भन्दाखेरि अनि नो नट नाउ भन्दै मैले त्यही भएर चाहिँ प्लानिङ थियो मेरो चाहिँ गर्ने भनेर होइन जेन्डर रिभिल अलिकति त्यस्तो विधि भएन अलिकति सामान्य भयो नि गरौँला भन्ने त्यो त लाइफ अब लाइफ टाइम चाहिँ सम्झना हुन्छ भन्ने थियो नि त यस्तो के भन्ने सम्झना त के हो नि अब युनिक चाहिँ युनिक भयो भन्ने कुरा हो जस्तो के गर्थे यहाँ आयो भयो नआएको भयो मैले उयो गर्थिनँ नि त उनले आई रिपोर्ट पठाइसक्यो अनि रिपोर्टै नहेर्ने त आई डोन्ट वान्ट भने भए त ठिकै थियो होइन तर अब अप्सन आइसक्यो किन रोको सानो अनि थाहा भयो त अनि किन रोको अब के आयो दिमागमा रुनी हो त झन् छोरी भनेको छोरी एउटा उखान छ थाहा छ नेपालीमा अनि किन त एउटा उखान छ म तिमीलाई पहिला भन्छु उखान नेपाली उखान एउटा के थाहा छ छोरा भनेको चाहिँ भाग्यले हुन्छ अरे छोरी भनेको चाहिँ सौभाग्यले हुने हो थाहा छ म त झन् कति खुसी छु छोरी छोरो अब यसरी भन्न त भएन सबै त्यस्ता हुन्छ भन्ने नि छैन छोरोले भन्दा छोरीले धेरै माया गर्छ तिमी किन रुनु पर्यो त अनि मलाई थाहा छ त छोरी भए पछिसम्म कन्ट्याक्टमा बसिरहन्छ साथी हुन्छ त्यो अर्कै हुन्छ छोरीसँग अनि रुन चाहिँ किन परेको जान्छ म त छोरी मलाई त अब यसो भन्न त नहुने हो जे मैले त भने नि सुरुमा अघि पनि जे भए पनि म एकदम हेल्दी राम्रो भइदिए हुन्थ्यो छोरा भयो नि छोरी भयो नि तर छोरी भए पछाडि झन् म खुसी छु थाहा छ रुनी हो त झन् ल सबै साथीहरूलाई चाहिँ अब भिडियो इन गरिदेऊ त ल भिडियो इन गरिदेऊ के गरी इन गर्ने भिडियो इन गरिदेऊ ल सबै खुसी भयो नि एकदमै होइन के कुरा आफ्नो पर्सनल कुराहरूले पनि अलिकति इमोसनल भयौँ त्यो के कुराहरूले चाहिँ अलिकति टच भएर चाहिँ अलिकति आँसु आयो त्यो यो नसोचिदिनु कि यस्तो छोरी हुने भएर चाहिँ रोई भनेर चाहिँ त्यस्तो कसैले पनि नसोचिदिनु हामी त एकदमै खुसी छौँ होइन त्यही हो रुन हुन्न नि कहाँ कति छोरी लक्ष्मी थाहा छ कि थाहा छैन अनि त्यसरी रुनी हो त ल भिडियो इन गरिदियो भनेको उसले भिडियो इन गरिदियो ल सबैले माया गर्नुहुन्छ सबैले माया गरिदिनु होला अब हामीलाई सँगसँगै हामीसँग आउँदै गरेको हाम्रो छोरीलाई पनि अझै यस्तो राम्रो होस् भनेर सबैले शुभकामना दिनु होला नमस्ते भिडियो अन्तिमसम्म हेरिदिनु भयो थ्याङ्क यू सो मच यदि च्यानलमा नयाँ हुनुहुन्छ भने के गर्नु पर्यो अनि हामी छिट्टै तपाईँहरू हाम्रो छोरी पनि केही अब 3-4 महिना 5 महिनापछि चाहिँ हामी छोरीलाई पनि देखाउँदैछौँ ओके बाई बाई अहिले भिडियो अन्तिमसम्म हेरिदिनु थ्याङ्क यू सो मच मेरो बुढी अलिकति बढी रुन्छे थिएँ है तर केही इमोसनल चिजहरू यस्तो बेलामा हुन्छ यदि विगतमा तपाईँको त्यस्तो भएछ भने पनि पक्कै अलि हुन्छ थ्याङ्क यू सो मच भिडियो अन्तिमसम्म हेरिदिनु भयो मेरो बुढी रोही भिडियोमा आज त्यसको लागि सरी थ्याङ्क यू सो मच बाई बाई सी यु इन नेक्स्ट भिडियो